सुन्नु भएको थियो के अरे फ्लेस भन्ने अरे तपाईँले कस्तो लाग्यो दाइ दाइ मनै छोयो क्या दाइको मन छोयो जस्तो नि के के ठिक लाग्यो त तपाईँलाई तपाईँले के लाग्यो दाइ भनिदिनुहोस् त किन बोल्नु न दाइ मनै छ थानेर होइन कि रेकर्ड गरे हाल्नु थाने होइन के तपाईँले फेरि कस्तो लाग्छ भन्नु त मेरो यो बाबुको चाहिँ स्वर चाहिँ साह्रै राम्रो लागेको हुन्छ अब भविष्यमा चाहिँ यो कलाकारै बन्ने जस्तो छ हाँस्ने मात्र दाइ तपाईँले केही भन्नुहुन्न यहाँ चाहिँ हामी तिन कति सात आठजना छौँ होइन बदाम अनि के चिसो चिसो खानिदिनु के गिदा सट्टा चिसो चिसो खानिदिनु न त्यो फ्रुटी सुरुटी भने के भन्छ जाडो कुरा हेर्नु के दिनुहुन्न तपाईँले चिसो पनि खानु पर्यो के फ्रुटी सुरुटी अब ल चिया पकाइदिनु नि त तपाईँले चिया चाहिँ अब कहीँ व्यवस्था छ भने चिया खुवाउँछु यसलाई त्यो आपत्ति होइन ल जाम त पत्तेर होटल छ त नाति चिया नखुवाउने त अरे खुवाउने खुवाउने चिया खुवाउने कुरो भयो चिसो पो नखुवाउने चिया पाउरोटी अलि यता पाउँदैन बजारमा छन् भने पाउरोटी नि खुवाउने कुरो भयो बिस्कुट पाइन्छ क्या यहाँ बिस्कुटै त अब खासै फेरि गलो बस के गलो कि बस्ने तपाईँले के भन्न चाहनुहुन्छ भन्नु न तपाईँले के खुवाउनुहुन्छ भन्नु न तपाईँले के खुवाउने भन्नु त हेलो दाजु के लाग्छ तपाईँ कस्तो मैले चाहिँ अब ठिकै माने अब भाइको इच्छा नभए बोल्दैन हरेक कुरा कहाँ भाग्नु भएको त लाज मान्नु भयो क्या दाइले भन्नुहोस् भन्नुहोस् तपाईँ भन्नु मलाई यसको स्वर एकदमै राम्रो लाग्छ
त्यहाँ भित्र हुनुहुन्छ रङमा तपाईँले कस्तो लाग्यो भन्नु मलाई एकदम राम्रो लाग्यो यसको यति कलिलो अवस्थामा यति राम्रो राम्रो कला हो तपाईँले कस्तो लाग्यो भन्नु सर तपाईँ यहाँको के अरे यो चाहिँ हामी सर्वधारी कार्य हो कि भन्छ नि भनिन्छ यो के ठाउँ अरे सहकारी संस्था हो के भाइ सहकारी संस्था कुन कुन सर्वधारी एकदम सहकारी